9 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 2 मा सजीवहरूको वर्गीकरण त्यस अन्तर्गत पनि 5 जगत वर्गीकरण प्रणालीको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यसभन्दा अगाडिको कक्षामा हामीहरूले जीवहरूको वर्गीकरण कसरी गर्दो रहेछ अनि फेरि नामाकरण कसरी गरिदो रहेछ त, द्विपदीय नामाकरण प्रणालीमा जीवहरूको नाम कसरी दिइदो रहेछ भन्ने कुरामा छलफल गरिसकेका छौँ। अनि हामीले अगाडिको कक्षामा ट्याक्सोनोमीको बारेमा पनि केही नामाकरण गर्ने प्रक्रियामा ट्याक्सोनोमी भन्ने कुराको पनि एउटा थोरै कुरा जानकारी लिएका थियौँ। त्यस अन्तर्गत ट्याक्सोनोमी अन्तर्गत मैले त्यहाँ चाहिँ के कुरा गरेको थिएँ? पहिचान कसरी गर्ने, वर्गीकरण कसरी गर्ने अनि नामाकरण कसरी गर्ने, त्यति नै कुराहरूलाई समेटेर हामीले नामाकरणको पाठमा गएका थियौँ। आज हामी त्यसै अन्तर्गत वर्गीकरण भनेको के हो, वर्गीकरण कसरी गरिन्छ अनि वर्गीकरण किन गर्नुपर्छ, वर्गीकरणको महत्त्व के छ त, सजीवहरूको वर्गीकरणको महत्त्व के छ भन्ने बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, एकपटक सबैजनाले यहाँ बोर्डमा धेरैवटा चित्रहरू टाँसिएको छ हैन त? यो बोर्डमा टाँसिएका चित्रहरूमा अब हजुरहरूले यहाँ धेरै चित्रहरू छन् हैन, धेरै जीवहरूका चित्रहरू देखिएको छ। अब हजुरहरूले मलाई भन्नुहोस् यहाँ चाहिँ कुन कुन जीवहरूको उस्तै गुणहरू छन् त? उनीहरूमा सिमिलर गुण हुनेलाई एक ठाउँ राखौँ है त। किन हामीले सिमिलर गुणहरूलाई मात्र हेर्ने भन्दाखेरि यहाँ चाहिँ सिमिलर भएकोलाई एकै ठाउँ राख्नु पर्यो नि। जस्तो कि हामीले के गर्छौँ? गाई बान्ने गोठमा गाई नै बाँध्छौँ, बाख्रा थुन्ने खोरमा बाख्रा नै थुन्छौँ हैन? त्यस्तै गरेको देख्नु भएको छ नि। हो त्यस्तै अब यहाँ पनि उस्तै गुण भएकालाई एक ठाउँ राखौँ है त। ल भाइ बहिनीहरू आफै भन्नुहोस् त, अब उस्तै गुणहरू हुने के छन् होला त यहाँ? अब यहाँ चाहिँ यो के रहेछ? व्हेल रहेछ। व्हेलसँग मिल्ने गुण भएका अरू जीवहरू खोजौँ त। यहाँ के छन्? व्हेलसँग मिल्ने गुण भएको यो भ्यागुतो पनि व्हेलसँग मिल्छ जस्तो छ है, मिल्छ। अनि अर्को के मिल्छ होला? यहाँ जरायो पनि रहेछ। ल जरायोलाई पनि ल्याएर यसैसँग राखौँ। अनि त्यसपछि अर्को के गुण मिल्छ होला यसमा? यो के हो? साइकन। अनि के हो यो? के कस्तो कोसँग गुण मिल्छ होला यसको? यो बिरुवाहरूसँग मिल्छ कि जनावरसँग? जनावर नै हो। त्यसैले यसलाई पनि यिनीहरूकै समूहमा राख्दियौँ है त। ल यसलाई पनि हामीले यिनीहरूकै समूहमा यहाँ राखौँ। हो, यिनीहरूको समूहमा के परे त? यहाँ साइकन, अर्को व्हेल, भ्यागुतो, जरायो। यिनीहरूको सबैको उस्तै गुण छन्। के गुण हो त्यस्तो उस्तै गुण भने? के छ? यिनीहरूले आफ्नो खाना आफै बनाउन पनि सक्दैनन्। यिनीहरू सबै के छन् त? के हुन्? यिनीहरू बहुकोषीय जीवहरू हुन् हैन? अब त्यस्तै अब अर्को उस्तै गुणहरू मिल्ने खोजौँ है त। ल हेर्नुहोस् त, यो यसमा के छ? यो के होला? यसको गुण कोसँग मिल्छ होला? हेर्नुहोस् त, यो केसँग मिल्छ होला? यो एककोषीय जीव हो, यो पनि एककोषीय जीव हो होइन त? अनि यो पनि एककोषीय जीव हो। यिनीहरू मिले है। अनि त्यस्तै अब चाहिँ यिनीहरू सबै एककोषीय जीवहरू हुन्। यिनीहरू सबैको के छ? युक्यारियोटिक सेल हुन्छ। भन्नाले तिनीहरूको सबैको न्युक्लियस छ। हेर्नुहोस् त, यिनीहरू सबैमा आफ्नै प्रोमिनेन्ट न्युक्लियस छ। त्यसैले तिनीहरू सबै केमा परे त? एउटै गुणहरू मिल्ने गुण भए। अब यिनीहरू त 3टा भए है। अब अरूलाई पनि त्यसरी नै समूहमा राखौँ है त। अब यो चाहिँ हेर्नु, यसको यो चाहिँ के हो? ब्याक्टेरिया है। अनि अर्को ब्याक्टेरिया जस्तै अर्को के छ यहाँ? हेर्नुहोस् त, ल यो पनि यसकोसँग मिल्दो रहेछ। यो यसमा पनि यिनीहरू प्रोक्यारियोटिक सेल। यिनीहरूमा के हुँदैन? ट्रु न्युक्लियस हुँदैन। अनि त्यस्तै यसमा पनि ल हेर्नुहोस् है, यो साइनोब्याक्टेरिया भन्छ। यिनीहरूको अर्को समूह बन्यो। ल हेर्नुहोस्, यिनीहरूको अर्को समूह बन्यो। अब यहाँ बाँकी रहेका यसलाई कहाँ राख्ने होला? साङ्लोलाई कुन समूहमा मिल्छ होला? यसमा मिल्छ कि यसमा मिल्छ कि यसमा मिल्छ? ओहो, यो पनि कहाँ मिल्दो रहेछ? यही जनावरहरूसँग मिल्दो रहेछ है।
अनि त्यस्तै अब यहाँ चाहिँ के रहेछ मसरुम है, यो चाहिँ इस्ट, यिनीहरू पनि उस्तै गुण भएर हेर्नुस् त यिनीहरूमा क्लोरोफिल पनि छैन तर यिनीहरू युक्यारियोटिक हुन्। त्यस्तै अर्को के छ यहाँ म्युकर पनि रहेछ। ल हेर्नुस् यिनीहरूको पनि उस्तै गुण छ, तिनीहरूको अर्को समूह भयो। अब हामीले यहाँ बाँकी रहेका सबै के रहेछन् त हरिया बिरुवा, सबैमा क्लोरोफिल छ अनि सबै युक्यारियोटिक छन्। ल हेर्नुस् केराउ, ल्याउ अनि अर्को के छ उन्यु। ल हेर्नुस् त हामीले अघि जताततै छरिएर रहेकालाई हामीले समूह समूहमा राख्यौं। यसरी यो एउटा समूह भयो, यो अर्को समूह भयो अनि यो अर्को समूह। ल हेर्नुस् है यहाँ चाहिँ मैले अघि हामीले छरपष्ट जताततै राखेकोलाई 5 वटा समूह, जस्तो यहाँ माथि उस्तै उस्तै गुणहरू हुने सबै के हुन् त यिनीहरू जनावरहरू, जन्तुहरू, साइकन, व्हेल, फ्रग, ककरोच अनि जरायो, यिनीहरूलाई यसरी राखेँ। अनि त्यस्तै यो ब्याक्टेरिया जस्तै यिनीहरूको सबैको सेलमा ट्रु न्युक्लियस हुँदैन, त्यसैले एउटा समूह। अनि यिनीहरूको के हुन्छ युक्यारियोटिक कोष हुन्छ तर यिनीहरू सबैमा के हुँदैन क्लोरोफिल हुँदैन है, त्यसैले यिनीहरू तीनटालाई एउटा समूह। ल हेर्नुस् यसरी मैले उस्तै उस्तै गुण र भिन्न भिन्न, जस्तो यो समूह र यो समूहको बीचको गुणहरू मिल्छन् त मिल्दैनन्, यो चाहिँ एउटा भिन्नता भयो। तर यसमै पर्ने 3वटा जनावरहरू अथवा 3वटा जीवहरूको गुणहरू उस्तै छन् कि छैनन्? छन्। हो यसरी हामीले सिमिलर क्यारेक्टर र डिसिमिलर क्यारेक्टरको आधारमा जीवहरूलाई एउटा एउटा समूहमा राख्छौं। यसरी समूहीकृत गर्ने अथवा ग्रुपमा डिभाइड गर्ने प्रक्रिया नै के हो त वर्गीकरण हो। अब यो वर्गीकरण गर्ने प्रक्रियामा हामीले के गर्छौं भन्दा पहिले जीवका सबै गुणहरू हेर्छौं अनि ती जीवहरूका गुणहरू लिस्ट गरिसकेपछि अब कुन कुनको गुणहरू मिल्छ त उस्तै गुणहरू सेम गुणहरू नि कुन कुन छन् तिनीहरूलाई त्यसरी छुट्याएर वर्गीकरण गर्ने गरिन्छ। अब एउटा सानो स्टोरी पढौँ है त। ल हेर्नुस् त हजुरहरू जस्तै एकजना रोशन भन्ने विद्यार्थी थिए। एक दिन रोशन र उनको भाइ बिहान टहल्न जाँदै थिए। दुई भाइ मिलेर बिहान टहल्न जाँदै थिए। टहल्न जाने क्रममा के भएछ रोशनको भाइले केही अनौठो जीव देखेछन् अनि उनले चिच्याउँदै भनेछन्, दाइ हेर्नुस् त सेतो बिरुवा। जब रोशनको भाइले नजिकै एउटा सेतो कलरको जीव देखे उनी चिच्याउँदै भनेछन्, हेर्नुस् त दाइ त्यहाँ त सेतो बिरुवा रहेछ। अब रोशनले भाइको त्यो जिज्ञासालाई देखेर उनले सम्झाउँदै भनेछन्, यो बिरुवा होइन भाइ, यो त फन्जाई हो। अनि रोशनको भाइ झन् अचम्म परेछन्, फन्जाई? तर यो त बिरुवा जस्तै देखिन्छ त भनेर फेरि सोधेछन्। अनि फेरि रोशनले उनलाई अझै सम्झाउने कोसिस गर्दै भनेछन्, संसारमा जनावर र बिरुवा मात्रै नभएर त्यहाँ धेरै किसिमका जीवहरू पाइन्छन्। जस्तै अब हामीले सबैलाई बिरुवा र जनावर भन्न मात्रै मिल्दैन, त्यहाँ त अरू पनि जनावरहरू पाइन्छ, अरू जीवहरू पाइन्छ, अरू विभिन्न किसिमका सजीवहरू पाइन्छन्। तीहरू मध्ये केही ब्याक्टेरिया हुन्छन्, केही फन्जाइहरू हुन्छन्, अन्य सूक्ष्म जीवहरू पनि हुन्छन्। हामीले देखेको बिरुवा र जनावर मात्रै होइन, कुनै हामीले आँखाले देख्न नसक्ने सूक्ष्म जीवहरू हुन्छन्, कुनै हामीले देख्न सक्ने जस्तै सेतो बिरुवा भन्यौ नि तिमीले, त्यस्तो सेतो बिरुवा होइन, त्यो बिरुवा भन्दा पनि त्यो अर्कै जीव हो, त्यसलाई बिरुवा भन्न मिल्दैन। अनि कुनै त अब अर्कै खालका पनि हुन्छन्, अर्कै जीवहरू हुन्छन्, तिनीहरूलाई एकै ठाउँमा राख्न मिल्दैन। तिनीहरूको गुण अनुसार तिनीहरूको फरक वर्गहरू हुन्छन् अनि फरक समूहमा विभाजन गरिन्छ। यसरी हामीले फरक तरिकाले फरक बिरुवा जीवहरूलाई
हामीले अध्ययन गर्नुपर्छ भनेर उसले आफ्नो भाइलाई सम्झाउँछन्। अनि अब हामीले किन गर्ने त भन्ने कुरा आउन सक्छ। उनले त आफ्नो भाइलाई त्यसरी सम्झाए। अब हामीले जीवहरूको वर्गीकरण किन गर्ने, हामीलाई के कारण छ त त्यो वर्गीकरण गरेर के हुन्छ त भन्ने कुरा पनि हुन सक्छ। त्यसको लागि जस्तो अब एकैपटक अघि भर्खरै हामीले यहाँ हेर्दाखेरि मैले अघि हजुरहरूलाई यहाँ चार्टमा कति धेरै जीवहरूको चित्रहरू टाँसेको थिएँ। एक्कासी हेर्दा सबै जीवहरू हेर्दाखेरि त के हुन्छ त कुन कुन जस्तो हुन्छ नि। कमसेकम अहिले हामीले यसरी उनीहरूको उस्तै उस्तै गुण भएकालाई एउटा एउटा समूहमा राखिसकेपछि त हामीले त्यति धेरै सम्झिनु परेन नि। एउटा समूहमा पर्ने एउटा जीवको गुण थाहा भयो भने अरूको पनि त्यस्तै हुन्छ भनेर हामीले के गर्न सक्छौँ, चिन्न सक्छौँ। त्यो समूहमा पर्छ यो जीव भनेर थाहा पाउन सक्छौँ नि, जसले गर्दाखेरि हामीलाई के भयो त सजिलो हुन्छ। हो यसरी विभिन्न वैज्ञानिकहरूले विभिन्न तरिकाले के गरे, वर्गीकरण गर्ने कोसिस गरे। अनि वर्गीकरण गर्ने क्रममा विभिन्न वैज्ञानिकहरूले गरेका वर्गीकरणहरू प्र्याक्टिसमा पनि आए। प्र्याक्टिसमा आउँदाखेरि अब प्र्याक्टिस गर्दै जाँदा त्यो सजिलो भन्ने क्रममा सबैभन्दा अहिलेसम्म एकदमै सबैले स्वीकार गर्न योग्य भएको वर्गीकरण प्रणाली चाहिँ 5 जगत वर्गीकरण प्रणालीलाई मानिएको छ। अब यसभन्दा अगाडि हामीहरूले विभिन्न खालको जस्तो दुई जगत वर्गीकरण प्रणाली पनि पढेका थियौँ। अनि 2 जगत वर्गीकरण प्रणालीमा के हुन्छ त जीवहरूलाई जम्मा 2वटा जगतमा, जस्तो अगाडिको कथामा जस्तो रोशनको भाइले 2टा बिरुवा र जनावर मात्रै चिनेका थिए नि। किन भन्दा त्यहाँ चाहिँ बाहिर देख्दाखेरि त हामीले जीवहरू भन्ने बित्तिकै हाम्रो आँखाले देखेको त के देखिन्छ, एउटा बिरुवा जस्तै बिरुवाहरू जसले आफ्नो खाना बनाइरहेका हुन्छन्, हरिया हुन्छन्, अनि अर्का जनावरहरू जसले चाहिँ त्यो बिरुवाहरू खाएर बाँचिरहेका हुन्छन्। त्यसको आधारमा त 2वटा जगत थियो। तर त्यो 2 जगत वर्गीकरण प्रणालीमा के गरे त त्यो पनि हामीले यसभन्दा अगाडिको कक्षामा पढ्दाखेरि के भनेका थियौँ, ट्याक्सोनोमीका फादर अफ मोडर्न ट्याक्सोनोमी क्यारोलस लिनियसलाई भनेका थियौँ नि। किन भनेका थियौँ त उनले जीवहरूलाई 2 जगत प्रणालीमा पनि विभाजन गरेका थिए अनि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको पनि सुरुवात गरेका थिए। त्यसैले उनलाई हामीले के भनेका थियौँ, फादर अफ मोडर्न ट्याक्सोनोमी। अब उनको अनुसार के छ त त्यसमा चाहिँ हाम्रो 2 जगत प्रणालीमा उनले विभाजन गरे। अनि 2 जगत प्रणालीमा विभाजन गर्दाखेरि उनको अनुसार यसरी सजीवहरूलाई के गरेका छन्, 2टा किङडम, एउटा प्लान्ट किङडम एउटा एनिमल किङडम। किङडम प्लान्टमा फेरि त्यहाँ अल्गी, फङ्गाई, ब्याक्टेरिया, ब्रायोफाइटा, टेरिडोफाइटा यसरी विभिन्न समूहका सबैलाई त्यही राखेका थिए। ब्याक्टेरियालाई पनि, फङ्गाईलाई पनि, अरू प्लान्टहरूलाई पनि एउटै किङडम प्लान्टमा राखेका थिए। त्यस्तै अरू सबै एनिमलहरूलाई केमा राखेका थिए, एनिमल किङडममा। अनि यसरी 2 जगत प्रणालीको के भयो, सुरुवात भएको थियो। त्यसरी गर्दाखेरि त्यहाँ धेरै कमी कमजोरीहरू देखिए। जस्तै 2 जगत प्रणालीका मुख्य कमी कमजोरी भनेको के थियो त, जस्तो प्लान्ट किङडममा प्रोक्यारियोट्स युक्यारियोट्स सबैलाई एकै ठाउँ राखिएको थियो, त्यहाँ छुट्याइएको थिएन। अनि एककोषीय बहुकोषीय सजीवलाई पनि एकै ठाउँ राखिएको थियो, जस्तो प्रोटोजोआलाई पनि अनि अरू मल्टिसेलुलर अर्गानिजम्सहरू पनि सबै एकै ठाउँ राखिएको थियो एनिमल किङडममा। अनि त्यस्तै अब प्रकाश संश्लेषण गर्न सक्ने भन्नाले स्वपोषक जीव अनि परपोषक जीवहरूलाई पनि एकै ठाउँ राखिएको थियो। जस्तै अल्गी, फन्जाई सबैलाई के राखेको थियो, प्लान्ट किङडममै राखिएको थियो। अनि त्यस्तै अर्को चाहिँ यसले चाहिँ सबै सजीवहरूलाई समेट्न पनि सकेको थिएन। त्यसले गर्दा यो 2 जगत प्रणालीको धेरै कमी कमजोरी आइसकेपछि अनि के गर्न थालियो त, फेरि साइन्टिस्टहरूले विभिन्न तरिकाले सोच्न थाले के गर्दाखेरि यो चाहिँ 2 जमानाले वर्गीकरणलाई अझ राम्रो बनाउन सकिन्छ, सबै सजीवहरूलाई समेट्न सकिन्छ भन्ने प्रयास गर्दा गर्दै यो 5 जगत प्रणालीको विकास भएको हो। अब यो हामीले किन गर्ने त जीवहरूको वर्गीकरण, यसको महत्त्वहरू के छन् त? जीवहरूको वर्गीकरणको महत्त्वहरू के छन् भन्दा यसले के गर्छ त,
क्रम विकास सम्बन्धी तथ्यहरू पत्ता लगाउनलाई मद्दत गर्छ। क्रम विकास भन्नाले कसरी क्रमिक रूपमा विकास भएको हो त, जीवहरूको विकासको क्रम कस्तो छ त्यो थाहा पाउन मद्दत गर्छ। त्यस्तै अब यति धेरै सजीवहरू छन्, तिनीहरूलाई छोटो समयमा पनि तिनीहरूको वर्ग अनुसार, तिनीहरूको जगत अनुसार हामीले गुणहरू पत्ता लगाउन सकिन्छ। अनि त्यस्तै कुनै पनि जीवहरूलाई नामाकरण गर्नु अगाडि पनि त हामीले कुन समूहमा पर्छ अथवा कुन वर्गमा पर्छ भनेर हामीले ग्रुप गर्यौँ भने त्यसै अनुसार नामाकरण गर्न पनि सजिलो हुने भयो, वैज्ञानिक नामाकरण गर्न पनि सजिलो हुन्छ। त्यस्तै अब प्रकृतिमा भएका विभिन्न किसिमका सजीवहरू र तिनीहरूको प्रकृतिसँग सम्बन्ध कस्तो छ त भन्ने कुरा पनि सजिलैसँग थाहा पाउन सकिन्छ। अझ यसले हाम्रो वैज्ञानिक खोज, अनुसन्धान, अध्ययनलाई सजिलो र छिटो अनि वैज्ञानिक बनाउँछ। त्यसैले हामीलाई यो वैज्ञानिक तरिकाले जीवहरूको वर्गीकरण गर्न धेरै के गर्नु त आवश्यकता परेको हुनाले हामीले के गर्छौँ त जीवहरूको वर्गीकरण गर्छौँ। अब भाइ बहिनीहरू, यो वर्गीकरण गर्ने क्रममा जस्तो अघि मैले हजुरहरूलाई भनिसके, सजीवहरूलाई 5 जगत प्रणालीमा वर्गीकरण गर्ने सबैभन्दा पहिलो ट्याक्सोनोमिस्ट को थिए त रोबर्ट एच विटेकर। उनले 1969 मा यो 5 जगत वर्गीकरण प्रणालीको सुरुवात गरेका थिए। उनले जब सुरुवात गरे अनि जब भन्नाले अब उनले मात्रै गरेका हुन् भन्न चाहिँ मिल्दैन हैन, उनले सुरुवात गरे अनि विभिन्न देशका वैज्ञानिकहरूको छलफलबाट यो चाहिँ प्रमाणित गरेर अनि हामीले अहिले लागू गरिरहेको छ, जस्तो संसारभरि 5 जगत प्रणालीलाई विश्वास गर्न लागि छ। अब यो 5 जगत प्रणालीका आधारहरू के छन् त, कुन आधारमा 5 जगत प्रणाली आयो त, त्यो पनि एकपटक हेरौँ है त भाइ बहिनीहरू। यसमा 5 जगत प्रणालीको पहिलो आधार भनेको के रहेछ त, कोषको बनावट। कस्तो खालको कोषबाट जीवहरू बनेका छन् भन्नाले जीवहरूको शरीरमा कस्ता खालका कोषहरू छन्। अघि हामीले पहिलेको क्लासमा पनि हामीले छलफल गरिसकेका छौँ प्रोक्यारियोटिक कोष र युक्यारियोटिक कोष भनेर। जस्तो जीवहरूमा ब्याक्टेरियामा कस्तो खालको कोष हुन्छ त, प्रोक्यारियोटिक, जसमा ट्रु न्युक्लियस हुँदैन। त्यस्तै वनस्पति र जनावरहरूमा फेरि के हुन्छ त, ट्रु न्युक्लियस हुन्छ, तर यिनीहरूमा पनि फरक छ नि। वनस्पति कोषमा के छ, क्लोरोफिल हुन्छ, तर जन्तु कोषमा चाहिँ क्लोरोफिल हुँदैन। यसरी पनि हामीले छुट्याउन सकेका हुन्छौँ। कोषको बनावटको आधार पहिलो लियो अनि दोस्रोमा के लियो कि अब यो यदि जीवहरू युक्यारियोटिक हुन् भने तिनीहरूको शरीर एउटा वा कोषबाट मात्रै बनेको छ कि धेरैवटा कोषबाट बनेको छ त, त्यसको आधारमा एक कोषीय र बहुकोषीय जीव भनेर पनि छुट्याइयो। अनि तेस्रोमा चाहिँ के त, पोषणको आधार। पोषण भन्नाले उनीहरूले खाना लिने प्रक्रिया, कसरी खाना लिन्छन्, मोड अफ न्युट्रिसनको आधारमा पनि फेरि तेस्रो आधार तय गरियो। कसैले के गर्छ, आफ्नो खाना आफै बनाउँछन्, जसलाई हामी स्वपोषकीय पोषण भन्छौँ अथवा अटोट्रोफिक मोड अफ न्युट्रिसन। जस्तो हरियो बिरुवाहरूले के गर्छन् त, उनीहरूले वायुमण्डलमा भएको कार्बन डाइअक्साइड, जमिन मुनिबाट सोसेर लिएको पानी पातसम्म पुगिसकेपछि पातमा रहेको क्लोरोफिलमा सूर्यको प्रकाशको उपस्थितिमा उनीहरूले आफ्नो खाना बनाउँछन्। हामीले सानो कक्षामा पनि पढिसकेका छौँ। जस्तो 6, 7, 8 कक्षामा पनि हामीले फोटोसिन्थेसिस भनेको के हो भन्ने कुरा त थाहा पाइसकेका छौँ हैन त भाइ बहिनीहरू। के गर्छ बिरुवाले, हरियो बिरुवाको पातमा रहेको क्लोरोफिलमा उसले के गर्छ त, वायुमण्डलबाट कार्बन डाइअक्साइड सोसेर लिन्छ, जमिन मुनिबाट पानी सोसेर लिन्छ, त्यही पानी र कार्बन डाइअक्साइडलाई केमा परिणत गर्छ त, खानामा, स्टार्चमा परिणत गर्छ। कति बेला, जब सूर्यको प्रकाश त्यहाँ परिरहेको हुन्छ। भन्नाले कार्बन डाइअक्साइड र पानीको मद्दतबाट सूर्यको प्रकाशको उपस्थितिमा क्लोरोफिलमा
खाना बनाउने प्रक्रिया अथवा स्टार्च बन्ने प्रक्रियालाई हामी के भन्छौँ त? फोटोसिन्थेसिस। यसरी फोटोसिन्थेसिस गर्न सक्ने छन् कि छैनन् जीवहरू, आफै खाना बनाउँछ कि बनाउँदैन भन्ने पनि अर्को आधार, अथवा अरूले बनाएको खाना खान्छ। त्यसरी न्युट्रिसनको टाइपमा हेरेर पनि वर्गीकरण गरिएको छ। जस्तो स्वपोषकीय पोषण गर्ने जीवहरूलाई अटोट्रोफ्स अथवा अटोट्रोफिक स्वपोषक बिरुवाहरू भनियो, जस्तै जीवहरू भनियो। अनि फेरि परपोषकीय पोषण, एउटा स्वपोषकीय, अर्को चाहिँ के भयो त? प्रपोषकीय, खानाको आधारमा भन्नाले खाना लिने प्रक्रियाको आधारमा। अब मोड अफ न्युट्रिसनको आधारमा जसरी भन्नुस्, एउटा अटोट्रोपिक मोड अफ न्युट्रिसन, अर्को हेट्रोट्रोपिक मोड अफ न्युट्रिसन। अब यसभित्र पनि हेर्नुस् त, प्रपोषकीय पोषणमा पनि कसरी लिन्छ त? अरूले बनाएको खाना त खान्छ, तर कुन तरिकाले? जस्तै हामीले के गर्छौँ, मानिसले अथवा गाई बस्तुले के गर्छ, बिरुवाले बनाएका खानेकुरा, हामीले फलफुल खान्छौँ, हामीले ग्रेनहरू भन्नाले गेडागुडीहरू खान्छौँ, अनि विभिन्न खालका सबै बिरुवाले बनाएका खानेकुराहरू त खान्छौँ। त्यस्तै जनावरबाट प्राप्त खानेकुरा पनि खान्छौँ। खाँदाखेरि के गर्छौँ, हामी खाना खाँदाखेरि हाम्रो खाना पच्ने तरिका हुन्छ नि, त्यसबाट इनर्जी लिने तरिका कति हुन्छ त? 5 स्टेपमा हुन्छ। जस्तो सुरुमा खाने, त्यसपछि के हुन्छ त? खाना लिने इन्जेसन, डाइजेसन, त्यसपछि के हुन्छ? एब्जर्प्सन हुन्छ, एसिमिलेसन हुन्छ, अनि इजेसन हुन्छ। 5वटा स्टेपमा, भन्नाले पहिला खाना लिने, पचाउने, सोच्ने, त्यसपछि एसिमिलेट गर्ने, अनि अनावश्यकलाई बाहिर फाल्ने। यसरी 5वटा स्टेपमा हाम्रो पोषण हुन्छ। त्यसलाई चाहिँ के भन्छ त? हलोजोइक न्युट्रिसन अथवा प्राणी सदृश पोषण भनेर भनिन्छ। त्यस्तै अब अरू हुन्छ नि, फन्जाइहरूले के गर्छन्? तिनीहरू चाहिँ मृतोपजीवी पोषण भन्छौँ। त्यसमा के गर्छ त? फन्जाइहरूले जुन बिरुवा अथवा जनावरहरूका जुन मरेका भागहरू छन् नि, तिनीहरूलाई सडाएर गलाएर त्यसबाट एनर्जी प्राप्त गर्छन्। त्यस्तोलाई हामी के भन्छौँ त? साप्रोट्रोफिक न्युट्रिसन अथवा मृतोपजीवी पोषण भनेर भन्छौँ। त्यस्तै अर्को चाहिँ जुकाहरू, जुम्राहरू, उडुसहरू, तिनीहरूले के गर्छन्? अरू जीवहरूको, अरू जनावरहरूको शरीरबाट रगत चुसेर बाँच्छन्। तिनीहरू के भयो त? परजीवी, अरूले बनाएको रेडिमेड खानेकुराहरू सोसेर चुसेर लिए, तिनीहरूलाई हामी के भन्यौँ त? परजीवी। अब यसरी पोषणको आधारमा पनि विभिन्न किसिमका जीवहरू छुट्टिन्छन्। त्यस्तै अर्को आधार भनेको के छ त? शक्ति उपभोगको किसिम, कुन लेभलमा उनीहरूको शक्ति प्राप्त गर्छन्। जस्तो अघि हामीले हेरिसक्यौँ, बिरुवाले के गर्छ? वातावरणमा भएका विभिन्न तत्त्वहरूको प्रयोग गरेर आफ्नो खाना आफै बनाउँछ। त्यसैले त्यसलाई हामी के भन्छौँ? उत्पादक अथवा प्रोड्युसर भन्छौँ। अब बिरुवाले बनाएका खानेकुराहरू अन्य जीवहरूले खान्छन्। जसले बिरुवालाई मात्रै खान्छन् नि, तिनीहरू बिरुवालाई मात्र खाने चाहिँ के भयो त? प्राइमरी कन्ज्युमर्स अथवा प्रथम उपभोक्ता। बिरुवालाई खाने सबै उपभोक्ता हुन्। त्यसमा पनि कुन लेभलमा खान्छन् त? डाइरेक्टली बिरुवालाई खान्छन् कि अरू बिरुवालाई खाने अरू जनावरलाई खान्छन् कि अब त्योभन्दा पनि त्यो माथिकालाई खान्छन् कि? त्यसको आधारमा फेरि उपभोक्ताहरूलाई फेरि विभिन्न समूहमा बाँडिएको छ। जस्तै प्राइमरी कन्ज्युमर अथवा प्रथम उपभोक्ता, जसले सिधै बिरुवालाई खान्छन्। त्यसपछि त्यही प्राइमरी उपभोक्ता अथवा प्रथम उपभोक्ताहरूलाई खाने जीवहरू, तिनीहरूलाई द्वितीय उपभोक्ता अथवा सेकेन्डरी कन्ज्युमर भनिन्छ। भने ती द्वितीय उपभोक्ताहरूलाई खाने तृतीय उपभोक्ताहरू, टर्सरी कन्ज्युमर्स। यसरी कुन लेभलमा खाना खाने हुन्, उनीहरूले कुन लेभलमा शक्ति प्राप्त गर्ने हुन्, प्रोड्युसरदेखि माथिल्लो लेभलका उपभोक्ता अथवा कन्ज्युमरसम्म पुग्दाखेरि कुन लेभलमा उनीहरूले शक्ति प्राप्त गरेका छन्, त्यसलाई पनि आधार मानिएको छ। अब अर्को आधार भनेको जुन इभोल्युसनरी ट्रेन्ड छ, क्रम विकास कसरी भएको छ त? कुन लेभलमा? जस्तो कि एकदमै सूक्ष्म जीवहरूबाट एकदमै ठुला हात्तीहरूसम्म पनि हामीले देखिरहेका छौँ नि, होइन? एकदमै ठुलो जनावर छन्। अनि व्हेलहरू, तिनीहरू त एकपछि अर्को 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 गर्दै क्रमिक रूपमा विकास भएर त्यसरी बनेका होलान् भन्ने आधारमा हाम्रो के गरिएको छ त? अर्को आधार लिएको छ। जस्तो कि
हामीले हेर्दाखेरि एकदमै सूक्ष्म जीवहरू पनि छन्, प्रोक्यारियोटिक सेल भएका ब्याक्टेरियाहरू। अनि त्यो भन्दा अलिक माथिको एउटा मात्रै युक्यारियोटिक सेल भएको, तर उनीहरूको शरीर एउटा मात्रै सेलले बनेको, एउटा मात्रै कोषले बनेको हैन। अनि त्यो भन्दा अलिक माथि हेर्यौं भने कोष भन्नाले एक कोषीयबाट बहुकोषीय त छन्, तर त्यहाँ तन्तुको विकास भएको छैन, टिस्युहरूको विकास भएको छैन भने त्यो भन्दा केही विकास त भयो। अनि फेरि तिनी भन्दा पनि फेरि तन्तु विकास भयो। अनि तन्तुहरूको विकास हुने बित्तिकै फेरि त्यो भन्दा अझै विकसित जीवहरू जसमा अङ्गहरूको पनि विकास भएको छ, त्यस्ता जीवहरूको विकास हुने क्रममा यसरी क्रमिक रूपमा त्यसपछि के भयो त विभिन्न सिस्टमहरूको डेभलप भएका, केही सिस्टम डेभलप भएका जीवहरूको विकास। त्यसपछि त्यो भन्दा माथि अब उनीहरू पानीमा मात्रै बस्ने हुन् कि पानीमा जमिनमा बस्ने हुन् कि पानी र जमिन दुवैमा बस्ने हुन् कि उनीहरूले प्रजनन गर्दाखेरि फूलबाट बच्चा कोरल्ने हुन् कि सिधै बच्चा जन्माउने हुन् कि, यस्ता विभिन्न आधारहरू लिएर के गरियो त 5 जगत प्रणालीको विकास गरियो। यी 5वटा आधारहरू के रहेछन् ल भन्नुस् त? 5वटा आधारहरू तपाईहरुले के देख्नुभयो? के रहेछ रे? सबैभन्दा पहिले हामीले कुन आधारलाई लियौं? 5 जगत प्रणालीमा सबभन्दा पहिला हेरेको के रहेछ त? स्ट्रक्चर अफ सेल। के रहेछ? स्ट्रक्चर अफ सेल। अनि दोस्रो आधार के लियो त? यूनिसेल्युलर हो कि मल्टीसेल्युलर? whether unicellular or multicellular। अनि अर्को आधार के लियो? अर्को कुन आधार लियो हामीले? मोड अफ न्यूट्रिसन। अनि चौथोमा हामीले के लियो? इनर्जी लेभल। कुन इनर्जी लेभलमा भनेर। अनि लास्टमा चाहिँ इभोल्युसनरी ट्रेन्ड, इभोल्युसन कसरी भएको छ। यसरी हामीले 5वटा आधार लिएर के गरेको छ? वैज्ञानिकहरूले यी 5वटा आधारमा 5 जगत प्रणालीको विकास गरेका छन्। अब 5 जगत प्रणालीमा के छ त? यसरी गर्दाखेरि सबैभन्दा पहिला के गरियो त? सबैभन्दा पहिला स्ट्रक्चरको सेलको आधारमा के गरियो? जीवहरूलाई कसरी छुट्याइयो? एकपटक हेरौँ है। सबै सजीवहरू छन्। यी सजीवहरू मध्ये सबभन्दा पहिला के हेरियो? स्ट्रक्चर अफ सेल हेर्दाखेरि के गरियो त? प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो भनेर हेरियो। अब प्रोक्यारियोटिक हुनेलाई चाहिँ जस्तो प्रोक्यारियोटिक सेल भएकोलाई एकातिर राखियो, अनि अर्को चाहिँ युक्यारियोटिक सेल हुनेलाई चाहिँ अर्कोतिर राखियो। युक्यारियोटिक हुनेलाई के गरियो? अर्कोतिर। अब प्रोक्यारियोटिक भित्र चाहिँ त्यसमा अझै डिफरेन्ट छ कि छैन भनेर हेरियो। त्यसमा डिफरेन्ट देखिएन। त्यसपछि त्यसलाई एउटा किङडम, एउटा जगत बनाइयो, जसलाई हामी के भन्छौं? मोनेरा। है के भन्छौं रे? मोनेरा। अनि अब बाँकी रहेको यो युक्यारियोटिक छ नि, युक्यारियोटिक भनेको त सबैमा के हुनु पर्यो त? कोषमा ट्रु न्यूक्लियस भएका। अब युक्यारियोटिक अन्तर्गत पनि त फेरि के हुन सक्यो? यहाँ चाहिँ त फेरि फरक कुरा हुन सक्छ नि। के हुन सक्छ ल भन्नुस् त? के हुन सक्छ? तिनीहरूको शारीरिक संगठन अघि हामीले कुरा गरेको थियौ नि, युनिसेलुलर हो कि मल्टीसेलुलर। अब युनिसेलुलरहरूलाई एकापट्टि अनि मल्टीसेलुलरहरूलाई एकापट्टि राखियो। अनि यसरी विभाजन गर्दै जाँदा युनिसेलुलरहरू सबैलाई के भनियो भन्दा एउटा जगत बनाइयो। त्यो जगत चाहिँ के भयो त? प्रोटिस्टा। प्रोटिस्टहरुभरि सबैलाई प्रोटिस्टा किङडममा राखियो। यो अर्को किङडम भयो। यसलाई के भनियो? प्रोटिस्टा किङडम अथवा जगत प्रोटिस्टा। अब फेरि अब युनिसेलुलर भरि त यहाँ आइहाले।
अब मल्टिसेलुलरको कुरा गर्दाखेरि फेरि मल्टिसेलुलरमा के कुराहरू देखियो त, कस्ता कस्ता, फेरि यिनी मल्टिसेलुलर पनि फेरि फरक गुणका देखिए। मल्टिसेलुलरको फेरि कुनैमा कोषभित्ता भएका त्यो सेल हुन्छ नि, कोष हुन्छ नि, हामीले 8 कक्षामा पढिसकेका छौँ कोष भनेर। त्यो कोषमा कोषभित्ता छ कि छैन भनेर हेरियो, अनि कोषभित्ता भएकालाई एकापट्टि, कोषभित्ता नभएकालाई अर्कापट्टि राखियो। द्याट मिन्स प्रेजेन्स अफ सेल वाल। सेल वालको आधारमा के गरियो त, यो सेल वालको आधार लिएर यसलाई के गरियो, फेरि सेल वाल भएका र नभएका भन्नाले सेल वाल कन्टेनिङ अनि विथ सेल वाल र विदाउट सेल वाल भन्न मिल्छ। विथ सेल वाल अनि विदाउट सेल वाल। यसरी विदाउट सेल वालमा के पर्छ त भन्नुस् त, सेल वाल नभएको कुन कोष हो, जन्तु कोष। त्यसैले सबै किङडम केमा राखियो, यहाँ चाहिँ सबै एनिमलिया, किङडम एनिमलिया भनेर यसलाई छुट्याइयो। सबै जन्तुहरू सबै एनिमलिया किङडममा परे, अथवा जन्तु जगत केमा परे, जन्तु जगतमा। अनि फेरि सेल वाल त छ, तर फेरि अब के छ, क्लोरोफिल छ कि छैन, अथवा पोषण विधि कस्तो छ त, अटोट्रोफिक कि हेट्रोट्रोफिक भनेर फेरि छुट्याइयो। यसरी छुट्याउँदाखेरि क्लोरोफिल हुने जतिलाई एउटामा भन्नाले अटोट्रोप्सहरू एकापट्टि अनि हेट्रोट्रोप्स चाहिँ अर्कोपट्टि। अटोट्रोप्समा सबै प्लान्टीहरू अनि अथवा वनस्पति जगत र हेट्रोट्रोफमा चाहिँ फन्जाई। यसरी 5वटा जगतहरू छुट्याइएको छ। ल हेर्नुस् त, जगत मोनिरा, जगत प्रोटिस्टा, जगत वनस्पति, फन्जाई, जन्तु गरेर 5वटा केमा छुट्याइयो त, हामीले 5वटा जगतमा छुट्याउने गरियो। भन्नाले यहाँ चाहिँ मैले के गरेँ, हजुरहरूलाई कसरी गरिएको भनेर यहाँ चार्टमा पनि देखाएँ। अब एकचोटि यो चार्ट पनि हेर्नुस्। यसमा जस्तो यहाँ देखाइएको छ नि, यहाँ 5 किसिमका जनावरहरू पनि देखाइएको छ, जस्तो कि मोनिरामा पर्ने, ब्याक्टेरिया प्रोटिस्टामा पर्ने, अर्को युनिसेलुलर अर्ग्यानिजम, अनि फन्जाईमा पर्ने अर्को अर्ग्यानिजम, एनिमलियामा पर्ने, प्लान्टीमा पर्ने, यसरी विभिन्न किसिमका आधारहरू के रहेछ त। फर्स्ट हामीले अलरेडी 5वटा आधारहरू पढिसक्यौँ, त्यसका आधारमा 5वटा जगतमा हामीले विभाजन गरेको पनि पाइयो। अब भाइ बहिनीहरू एकपटक यो चार्ट हेर्नुस् है, यसमा पनि हामीले 5 किङडमको चार्ट देखाइएको छ। हेर्नुस् त, यहाँ 5 किङडम सिस्टम भनेर सबै लिभिङ अर्ग्यानिजमलाई 5वटामा डिभाइड गरिएको छ। मोनिरा, प्रोटिस्ट, फंगाई, प्लान्ट्स अनि एनिमल्स। यसको मोनिरामा के पर्दा रहेछन् त, सबै ब्याक्टेरियाहरू मोनिरामा पर्दा रहेछन्। ब्याक्टेरिया, ब्लू ग्रीन अल्गी, साइनोब्याक्टेरिया आदि। त्यस्तै प्रोटिस्टामा सबै युनिसेलुलर अर्ग्यानिजम, जस्तै के छन् त, पार्मेसियम, अमिबा, त्यसपछि प्लाज्मोडियम सबै। त्यस्तै फन्जाईमा के पर्छन् त, म्युकर, राइजोपस, अनि अरु के पर्छन् भन्नुस् त, मशरूम, इस्ट, ती सबै केमा पर्छ त, फन्जाईमा। अरु सबै ग्रीन प्लान्टहरू अल्गीदेखि लिएर लार्ज प्लान्ट ट्रीजहरू, पिपल, बन्यान एटसेट्रा पनि केमा पर्छ, प्लान्टमा पर्छ। अनि अरु सबै जस्तो अर्को चाहिँ के छ, एनिमल किङडममा पर्ने, साइकोनदेखि लिएर मल्टिसेलुलर अर्ग्यानिजम साइकोनदेखि लिएर के हुन्छ त, भर्टिब्रेट्स, ब्लू व्हेलसम्मको सबै एनिमल किङडममा पर्छ। यसरी हामीले विभिन्न आधारहरूलाई आधार मानेर वैज्ञानिकहरूले के गरे त, 5 जगत प्रणालीको विकास गरे। यसमा सबैभन्दा पहिला विकास गर्ने वैज्ञानिकको नाम के भनेका थियौँ हामीले, रबर्ट एच विटेकर। यसरी 5वटा जगतमा छुट्याउने प्रक्रिया नै के हो त, 5 जगत वर्गीकरण प्रणाली हो। भाइ बहिनीहरू, अब हामीले आज यहाँ के सिक्यौँ,
थोरै प्रश्नहरू हजुरहरू अगाडि राख्छु। एकपटक त्यो प्रश्नहरूबाट पनि हेरौँ है त। ल यहाँ सही उत्तर छान्नुपर्ने छ। कोषमा डेफिनाइट न्युक्लियस नहुने जीव कुन जगतमा पर्छ? भन्नाले त्यसमा पर्मानेन्ट ट्रु न्युक्लियस नहुने जीवहरू कुन जगतमा पर्दछन्? ल भन्नुस् त। हो, स्याबास, कुनमा पर्छन्? मोनिरामा। अनि अर्को प्रश्न हेर्नुहोस्, तल दिएका मध्ये प्रोक्यारियोटिक सूक्ष्म जीवको उदाहरण कुन हो? कुन हो? ल भन्नुस् त। युग्लिना, एजोटोब्याक्टर, यीस्ट, अमिबा। कुन हुन्छ होला? कुन चाहिँ ब्याक्टेरिया होला? एकचोटि हेर्नुस् त। ओहो, भेरी गुड, अजोटोब्याक्टर। अनि अब अर्को प्रश्न, 5 जगत वर्गीकरण प्रणालीको अवधारणा कसले ल्याएका हुन्? कसले हो? ल भन्नुस् त। अघि भर्खरै हामीले सिकेको कुरा है, कुरै छ त। ल भन्नुस् त। रबर्ट एच विटेकर। स्याबास। भाइ बहिनीहरूले आज हामीले जुन पाठ छलफल गर्यौं त्यसका केही प्रश्नहरू सजिलैसँग छलफल गरेर सल्भ पनि गरिसक्नुभयो। आज हामीले के गर्यौं? वर्गीकरण भनेको के हो, वर्गीकरण किन गरिन्छ, अनि यसको के महत्त्व छ, त्यसपछि 2 जगत वर्गीकरणका कमी कमजोरीहरू के छन्, त्यसलाई मेटाउनको लागि 5 जगत वर्गीकरण प्रणालीको कसरी विकास भयो भन्ने कुरामा छलफल गरिसक्यौं। अब भाइ बहिनीहरूले एकपटक आफ्नो पाठ्यपुस्तक पनि राम्रोसँग अध्ययन गर्नुहोस् भन्दै म आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद।